हिजोको सर अब रिभाइज गर्दाखेरि इलेक्ट्रिक फिल्डमा कस्तो हुन्थ्यो, इलेक्ट्रिक फिल्डमा चाहिँ कुनै पनि इलेक्ट्रोन आयो भने त्यसको पाथ चाहिँ प्याराबोलिक नेचरको हुन्थ्यो हैन। र फोर्स एक्सपिरियन्स भनेको के हुन्थ्यो, इलेक्ट्रोनलाई के हुन्छ, इलेक्ट्रिक फिल्ड जता छ त्यसको अपोजिट डिरेक्सनमा फोर्स एक्सपिरियन्स गर्थ्यो हैन। र इलेक्ट्रोनको के हुन्छ, होराइजन्टल होराइजन्टल मोसनतिर केही पनि चेन्ज हुँदैन हैन। स्ट्रेट यता एक्स एक्सिसतिर केही पनि चेन्ज हुँदैन, किनभने फोर्स भनेको वाई एक्सिसतिर मात्र लागेको हुन्छ है। त्यो कारणले गर्दाखेरि that's the reason there is no change in any component in the horizontal direction. horizontal direction मा तिम्रो velocity पनि चेन्ज हुँदैन है, के पनि चाहिँ फोर्स पनि चेन्ज हुँदैन। किन भन्दाखेरि तिम्रो इलेक्ट्रिक फोर्स भनेको त भर्टिकल डिरेक्सनमा एक्ट भएको हुन्छ है। त्यो कुराहरु हिजो हामीले डिस्कस गरेको थियौं है। त यो त डिस्प्लेसमेन्टको कुराहरु भयो, यो एंगलको कुराहरु भयो है। अब एंगलको कुरा यो फर्मुलाहरु यसो कहिलेकाहीँ क्लियर गरेर यसैको रिलेटेड न्यूमेरिकलहरु सोध्न सकिन्छ। एंगल केमा पनि डिपेन्ड हुँदो रहेछ हैन त, इन्भर्सली प्रोपोर्सनल टु मास, यो जस्तो कुरा पनि देखिन आयो हैन। त्यो कुराहरु क्लियर गर। र आज चाहिँ अब मोसन अफ इलेक्ट्रोन इन युनिफर्म म्याग्नेटिक फिल्ड है। इलेक्ट्रिक फिल्डमा मोसन भनेको कस्तो हुन्छ, प्याराबोलिक नेचरको हुन्छ है। जब कुनै पनि इलेक्ट्रोन इलेक्ट्रिक फिल्डमा एन्टर हुन्छ तब तिनीहरुको मोसन भनेको प्याराबोलिक नेचरको हुन्छ। तर जब इलेक्ट्रोन एउटा म्याग्नेटिक फिल्डमा आयो है, जब इलेक्ट्रोन म्याग्नेटिक फिल्डमा आयो त्यसको मोसन भनेको कि त सर्कुलर हुन्छ कि त हेलिकल हुन्छ है। क्लियर गर्ने है। जहिले सर्कुलर हुन्छ भन्ने छैन, एउटा पर्टिकुलर कन्डिसनहरु छ त्यहाँ। सर्कुलर हुनको लागि यदि सधैं परपेन्डिकुलरली म्याग्नेटिक फिल्डसँग सधैं परपेन्डिकुलरली रूपमा आयो भने चाहिँ के भयो, सर्कुलर भयो हैन। र म्याग्नेटिक फिल्डसँग सर्टेन एंगल बनाएर आयो भने चाहिँ त्यो बेलामा के हुन्छ, हेलिकल हुन्छ। जस्तो यहाँ हेरौँ है, म पोइन्ट वाइज एक्सप्लेन गर्छु, तिमीलाई सजिलो हुन्छ है। किनभने क्वेशनहरु अब्जेक्टिभ क्वेशनहरु भनेको यस्तै केसेसहरुबाटै सोध्ने हो है। हेरौँ त। अब when an electron enters into the uniform magnetic field making an angle theta with the direction of magnetic field, magnetic field सँग sudden theta angle direction बनाएर आयो भने लोरेन्ज फोर्स लाग्छ F equal to BEV sin theta भयो हैन। यो बेला फोर्स भनेको V र V सँग के हुन्छ, परपेन्डिकुलर हुन्छ। र इलेक्ट्रोनको केसमा मात्र माइनस हुन्छ है, वेक्टर फर्ममा लेख्दाखेरि है। यदि पोजिटिभ चार्ज छ भने यहाँ माइनस हट्छ, यो थाहा छदै होला तिमीहरुलाई है। र फोर्स भनेको हेर त, कुनै पनि इलेक्ट्रोन म्याग्नेटिक फिल्ड भित्र एन्टर भएको छ भने त्यो इलेक्ट्रोनलाई लाग्ने फोर्स भनेको BEV sin थीटा है। त्यो इलेक्ट्रोनलाई लाग्ने फोर्स भनेको दैट इज BEV sin थीटा भयो। यसबाट हामीले केसेसहरु डिस्कस गर्छौं है। र सधैं चार्ज पार्टिकल म्याग्नेटिक फिल्ड भित्र हुँदा फोर्स लाग्छ भन्ने छैन, एउटा केसमा लाग्दैन। कुन केसमा लाग्दैन भन्दाखेरि यदि त्यो चार्ज पार्टिकल अथवा यदि कुनै पनि इलेक्ट्रोन म्याग्नेटिक फिल्ड सँग है, हेर त, if electron moves in a direction parallel or anti-parallel to the direction of magnetic field, magnetic field सँग कि त parallel अथवा anti-parallel, parallel भनेको 0 डिग्री, anti-parallel भनेको 180 डिग्री। यदि म्याग्नेटिक फिल्ड सँग प्यारलल अथवा एन्टी प्यारलल भएर कुनै पनि इलेक्ट्रोन अथवा चार्ज पार्टिकल त्यहाँ एन्टर भएको छ भने त्यतिखेर के भयो त, द फोर्स एक्सपिरियन्स बिकम्स 0, किनभने sin थीटा sin 0 अथवा sin 180 दैट मीन्स 0, यसको भ्यालु 0 हैन। सो यो टर्मले गर्दाखेरि यो ओभरअल टर्ममा के हुन्छ त, 0 हुन्छ है। यो कुरा क्लियर गर है, ठीक छ। सो चार्ज पार्टिकल म्याग्नेटिक फिल्ड भित्र हुँदा पनि फोर्स के हुँदो रहेछ, 0 लाग्ने हुँदो रहेछ। र यो भनेको स्पेशल केस हो। हामीले जनरली के भन्छौं भन्दाखेरि कुनै पनि चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा मजाले कुदिरहेको छ भने फोर्स लाग्छ भन्छौं, तर 0 को केस पनि हुँदो रहेछ। सो दैट इज द स्पेशल केस है। सो यो भनेको तिमीहरुको के भयो, स्पेशल केस भयो। र अर्को, यदि अब परपेन्डिकुलरली एन्टर भएको छ
परपेन्डिकुलरली एन्टर भएको छ भने त फोर्स हेर त परपेन्डिकुलर भनेपछि 90 भयो, sin 90 भनेको 1 भयो, म्याक्सिमम भ्यालु भयो हैन। त्यो बेलामा फोर्स के हुँदो रहेछ, म्याक्सिमम हुँदो रहेछ। सो म्याक्सिमम फोर्स भनेको BEB है। र परपेन्डिकुलरली एन्टर हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यसको मोसन भनेको के हुन्छ, सर्कुलर पाथमा यसरी ट्राभल गरेको हुन्छ है। त्यसको प्रत्येक पोइन्टमा के हुन्छ भन्दाखेरि B र B सँग सधैँ परपेन्डिकुलर हुन्छ। अनि सधैँ B र B ले तानेको हुन्छ के, B ले तानेको हुन्छ हैन। फोर्स भनेको सधैँ B र B सँग परपेन्डिकुलर हुन्छ। भेलोसिटीको डाइरेक्सन चाहिँ के हुन्छ, चेन्ज भइरहेको हुन्छ हैन। तर यसको स्पिड के हुन्छ, कन्स्टेन्ट हुन्छ है। मेन भनेको यसमा किन सर्कुलर पाथमा रिभल्भ गर्यो भन्दाखेरि प्रत्येक पोइन्टमा भेलोसिटीको डाइरेक्सन चाहिँ के हुन्छ, चेन्ज भइरहेको हुन्छ। भेलोसिटी भनेको त अब हेर त, यहाँ हेर त, जुन पोइन्टमा नि हामीले ट्यान्जेन्टली दिन्छ भेलोसिटी, एउटा कर्व पाथ छ भने भेलोसिटी भनेको इट इज डिटरमाइन्ड बाइ द डाइरेक्सन अफ ट्यान्जेन्ट। सो यो पोइन्टमा हामीले ट्यान्जेन्ट ड्रा गर्यौं। यो पोइन्टमा भेलोसिटीको डाइरेक्सन कता भयो, यतापट्टि भयो। यो पोइन्ट छ भने भेलोसिटीको डाइरेक्सन यतापट्टि भयो। यो पोइन्ट छ भने भेलोसिटीको डाइरेक्सन यतापट्टि भयो। यो पोइन्ट छ भने भेलोसिटीको डाइरेक्सन माथिपट्टि भयो। सो भेलोसिटीको डाइरेक्सन कर्व लाइनको भेलोसिटीको डाइरेक्सन भनेको त्यसको के, त्यसमा ड्रा गरेको केले दिन्छ, ट्यान्जेन्टले दिन्छ है। सो यो पोइन्टमा भेलोसिटी माथि भयो, म्याग्नेटिक फिल्ड भित्रपट्टि छ, फोर्स परपेन्डिकुलर भनेपछि यतातिर आउनु पर्यो। त्यही भएर अलिअलि कर्व गर्दै गर्दै लाउँछ। यो पोइन्टमा के भयो त, यो पोइन्टमा भेलोसिटी यता छ, यो डट भनेको के हो त, म्याग्नेटिक फिल्ड बाहिरपट्टि छ, फोर्स भित्रपट्टि हुने भयो, परपेन्डिकुलर हुने भयो हैन। सो फोर्स भनेको जहिले पनि B र B सँग परपेन्डिकुलर हुन्छ। त्यो कारणले गर्दाखेरि सर्कुलर पाथमा रिभल्भ गर्छ है। र if an electron moves in a direction perpendicular to the direction of magnetic field, the force experienced is maximum, that is given by BEB. इलेक्ट्रोन को केसमा BEB भयो, चार्ज पार्टिकल को केसमा BQB है। त्यो त इलेक्ट्रोनलाई मात्र हुन्छ भन्ने छैन, कुनै पनि चार्ज पार्टिकललाई दैट इज पोसिबल। जस्तै प्रोटोन आएको छ भने पनि दैट इज पोसिबल है। हेर त यो फोर्स भनेको दैट इज अलवेज परपेन्डिकुलर टु द B and B र B सँग सबै के हुन्छ, परपेन्डिकुलर हुन्छ है। दैट इज अलवेज परपेन्डिकुलर टु B and B। B र B सँग परपेन्डिकुलर भने सो द इलेक्ट्रोन मुभ्स इन सर्कुलर पाथ हैन। मैले अघि नै एक्सप्लेन गरे। म्याग्नेटिक फिल्ड यो डट भनेको के हो त, बाहिरपट्टि छ, परपेन्डिकुलर छ। यहाँ क्रस पनि हुन सक्थ्यो, बुकहरुमा क्रस पनि हुन्छ। क्रस भनेको के त, जस्तो तिमीले अहिले मोबाइलमा अथवा ल्यापटपमा हेरिरहेको छौ भने क्रस भनेको के त भन्दा तिमीको मोबाइलबाट भित्र परपेन्डिकुलरली भित्रतिर गएको क्रस भनेको है। अब यहाँ डट छ, हेर त गोलो लेखेर बीचमा डट छ नि, डटको सिम्बल के हो त, त्यो त्यतिकै डिजाइनको लागि बनाएको होइन यो है। यसले एउटा म्याग्नेटिक फिल्डको डाइरेक्सन दिन्छ। त्यो डटले चाहिँ भित्रपट्टि छ भन्ने बुझाउँछ, भित्रपट्टि छ, परपेन्डिकुलर छ, इनवर्ड एन्ड सरी डटले चाहिँ बाहिरपट्टि छ र परपेन्डिकुलर छ भन्ने बुझाउँछ, आउटवर्ड एन्ड परपेन्डिकुलर। यदि यहाँ क्रस भयो भने के हुन्छ, भित्रपट्टि छ, इनवर्ड एन्ड परपेन्डिकुलर, त्यो जनाउँछ के। तिम्रो हेर त भेलोसिटी यहाँ यो पोइन्टमा हेर त ल, भेलोसिटी माथि छ, तिम्रो म्याग्नेटिक फिल्ड डट भनेको तिमीतिर छ परपेन्डिकुलरली, भनेपछि फोर्स त परपेन्डिकुलरली लाग्छ, भनेपछि फोर्स भित्रपट्टि लाग्ने भयो है। सो दैट फोर्स इज अलवेज परपेन्डिकुलर टु B and B। B र B सँग सधैँ परपेन्डिकुलर हुन्छ। त्यो कारणले गर्दाखेरि इलेक्ट्रोन मुभ्स इन सर्कुलर पाथ है। र सर्कुलर पाथमा मुभ गर्दाखेरि वर्क डन कति हुन्छ, सधैँ 0 हुन्छ। तिमीले सर्कुलर मोसनमा पढायो होला। यदि कुनै पनि अब्जेक्ट सर्कुलर पाथमा रिभल्भ गर्छ भने वर्क डन कति हुन्छ, टोटल वर्क डन भनेको 0। सो दिस फोर्स डज नो वर्क अन द चार्ज पार्टिकल। वर्क डन 0 भएपछि एउटा कुरामा नजुकिने, वर्क डन चाहिँ 0 हुन्छ, फेरि एनर्जी 0 भन्न खोजेको होइन है। एनर्जी 0 भयो भने कसरी रिभल्भ गर्छ र हैन। एनर्जी चाहिँ कन्स्टेन्ट हुन्छ के, ठीक छ। कुनै पनि एउटा पार्टिकल, चार्ज पार्टिकलै होस् भन्ने छैन, कुनै पनि एउटा पार्टिकल चाहिँ तिम्रो एउटा सर्कुलर पाथमा रिभल्भ गरिरहेको छ भने त्यो बेलामा वर्क डन कति हुन्छ, 0। वर्क डन इज 0 है। फेरि युनिफर्म भेलोसिटीले मुभ गर्नु पर्यो है। फेरि भेलोसिटी चेन्ज भयो भने यहाँ फरक पर्न सक्छ। युनिफर्म भेलोसिटीले चाहिँ सर्कुलर पाथमा मुभ गर्नु पर्यो है। त्यो बेलामा वर्क डन 0 हुन्छ। वर्क डन 0 भनेको चाहिँ तिम्रो एनर्जी कन्स्टेन्ट हुन्छ के। सो
प्रत्येक पोइन्टमा तिम्रो के हुन्छ काइनेटिक एनर्जी र स्पिड कन्स्टेन्ट हुन्छ काइनेटिक एनर्जी र स्पिड के हुन्छ कन्स्टेन्ट किनभने मुभिङ एनर्जी भनेको त काइनेटिक एनर्जी हो हैन सो काइनेटिक एनर्जी र यसको स्पिड के हुन्छ कन्स्टेन्ट हुन्छ है यसबाट अब्जेक्टिभ क्वेशनहरु यो केसबाट धेरै सोधिन्छ म्याग्नेटिजममा म्याग्नेटिजममा यो केसहरुबाट मैले जुन अहिले डिस्कस गरेको छु यो केसबाट धेरै अब्जेक्टिभ क्वेशनहरु सोधिन्छ है केयर गरेर एकदमै यति हो यो चारवटा पोइन्ट छ नि यो मैले जुन भनेको यसबाट आउने हो धेरै क्वेशनहरु है वर्क डन कति हुन्छ वर्क डन अब निकाल जेरो हुन्छ हैन एनर्जी र स्पिड के हुन्छ एनर्जी जेरो हुन्छ कि वर्क डन जेरो हुन्छ कि त्यो कुराहरु सोध्छ वर्क डन जेरो हुँदैमा प्राय स्टुडेन्टहरु केमा झुकिरहेको हुन्छ भन्दाखेरि वर्क डन जेरो हुँदैमा जेरो हुन्छ एनर्जी पनि जेरो भनेर लेखिरहेको हुन्छ बट दैट इज रङ वर्क डन जेरो हुँदैमा एनर्जी नेसेसरीली जेरो हुन्छ भन्ने छैन हुन त हामीले पढ्यौ वर्क डन भनेको एनर्जी इक्विभ्यालेन्स भनेर पढ्यौ हैन तर यो केसमा त्यो अलिकति त्यो केस अलिकति फलो हुँदैन है सो वर्क डन यो केसमा जेरो भए पनि एनर्जी पार्टिकलको एनर्जी अथवा मुभिङ एनर्जी भनेको दैट इज काइनेटिक एनर्जी दैट रिमेन्स कन्स्टेन्ट है यो केसहरु भयो ठीक छ तिमीहरुले अब यो स्क्रिनशटहरु गरेर डिफरेन्स लगाइदिन सक्छौ तिमीहरुले पछि त पाइहाल्छौ यो है अब रेडियस अफ सर्कुलर पाथ यो यसरी इलेक्ट्रोन यसरी आउँदाखेरि एउटा सर्कुलर पाथमा रिभल्भ गर्छ त्यो सर्कुलर पाथको रेडियस भनेको के हो त भन्दाखेरि यसरी आउँदाखेरि अब हेर त यसरी म्याग्नेटिक फिल्ड भित्र आउँदाखेरि फोर्स के लाग्छ बीईभी फोर्स लाग्छ यो फोर्सले गर्दाखेरि यसलाई सर्कुलर पाथमा घुमाइदिने हो यो यसरी इलेक्ट्रोन यसरी यहाँबाट आयो यहाँ म्याग्नेटिक फिल्डमा एन्टर भयो फोर्स लाग्छ बीईभी यो बीईभी ले गर्दाखेरि यसलाई सर्कुलर पाथमा घुमाइदिन्छ सर्कुलर पाथ भनेको सेन्टिपिटल फोर्स mv²/r सो हामीले बीईभी है बीईभी लाई हामीले त्यसरी इक्वेट गर्छौं त mv²/r ठीक छ सो बीईभी = mv²/r गरेर गर्दाखेरि हाम्रो रेडियस भनेको mv/b भयो है त्यसलाई अर्को फर्ममा लेख्दाखेरि 2mek ek भनेको काइनेटिक एनर्जी के गरेको छैन हामीले यसमा के गरेको भन्दाखेरि हाफ mv² = काइनेटिक एनर्जी राखेर यसलाई यता कन्भर्ट मात्र गरेको केही पनि छैन यसमा है काइनेटिक एनर्जी भनेको हाफ mv² हो अनि यो mv को टर्ममा राखेको मात्रै हो है त्यस्तै गरी फ्रिक्वेन्सी अफ रिभोल्युसन अब यसरी गरेपछि यो घुम्ने भयो यो कुनै पनि अब एउटा पाथमा घुमेपछि त फ्रिक्वेन्सीको कुरा आउँछ फ्रिक्वेन्सी कति हुन्छ भन्दाखेरि हामीले डिराइभ गरे हुन्छ थ्योरीमा फ्रिक्वेन्सी भनेको b/2πm हुन्छ हैन र फ्रिक्वेन्सी यहाँ के देखियो भन्दाखेरि फ्रिक्वेन्सी भनेको रेडियसमा डिपेन्ड गर्दैन हेर त be/2πm रेडियसमा डिपेन्ड गर्छ गर्दैन पाथको रेडियस जतिसुकै भए पनि त्यसको फ्रिक्वेन्सी के हुन्छ त्यसले बनाउने गोलो यो गोलो हुन्छ नि सर्कुलर पाथ सेम नै हुन्छ चाहे ठुलो पाथ होस् चाहे सानो पाथ होस् सो फ्रिक्वेन्सी डज नट डिपेन्ड अपन द रेडियसमा डिपेन्ड गर्दैन है त्यो केसहरु भयो र अर्को भनेको अब यो केस त हामीले के भयो जब कुनै पनि इलेक्ट्रोन चाहिँ म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलरली आउँछ त्यो बेलामा यो केसहरु हामीले स्टडी गर्यौं हैन परपेन्डिकुलरली आउँदाखेरि सर्कुलर पाथमा रिभल्भ गर्छ तर सबै परपेन्डिकुलर केस हुँदैन अब एउटा सर्टेन एंगल बनाएर आयो मानौ यो म्याग्नेटिक फिल्ड चाहिँ म्याग्नेटिक फिल्डसँग 20 डिग्री 30 डिग्री बनाएर आइदियो त्यो बनाएर आउँदाखेरि पाथ कस्तो हुन्छ त हेलिकल हुन्छ है सो when an electron enters in the region of uniform magnetic field at an angle theta with the direction of magnetic field so अहिले चाहिँ सुरुमा के थियो परपेन्डिकुलर थियो हैन अघि सुरुमा के थियो परपेन्डिकुलर थियो अब चाहिँ म्याग्नेटिक फिल्डसँग सर्टेन डाइरेक्सन बनाएर आयो है सर्टेन एंगल 20 डिग्री 30 डिग्री एंगल बनाएर आयो भनेपछि त्यो बेलामा चाहिँ त्यसको मोसन भनेको हेलिकल हुन्छ हेलिकल भनेको तिमीहरुको अब पहिला युज हुने अहिले जेनरल युज हुँदैन बल पेनको स्प्रिङहरु चाहिँ आउँदैन अहिले त हैन जेनरली पहिला तिमीहरुले याद गरेको होला सानसानो हुने बेलामा बल पेनको स्प्रिङहरु हुन्थ्यो स्प्रिङको शेप भनेको दैट इज द हेलिकल शेप है सो यदि इलेक्ट्रोन म्याग्नेटिक फिल्डसँग सर्टेन एंगल बनाएर आउँछ भने त्यो बेलामा के भयो त त्यो इलेक्ट्रोनको पाथ भनेको दैट इज हेलिकल है
र हेलिकल पाथमा पिच भनेको कुरा आउँछ। पिच भनेको के हो त भन्दाखेरि जस्तै यहाँ होला हेर त, अब यस्तो सर्कल बनायो, स्प्रिङ जस्तो बनायो, स्प्रिङ बनाउँदाखेरि हेर एउटादेखि अर्को जुन यो सर्कल छ नि हैन, त्यो बीचको हामीले स्पेसलाई हामीले के भन्छौँ भन्दाखेरि पिच भन्छौँ। पिच इज द डिस्टेन्स बिट्विन द टु कन्जिक्युटिभ सर्कल्स। दुईटा कन्जिक्युटिभ सर्कल, दुईटा स्प्रिङको कन्जिक्युटिभ सर्कलहरु बीचको डिस्टेन्सलाई हामी पिच भन्छौँ। र त्यो पिच निकाल्ने फर्मुला भनेको 2π/b b cos θ e by m है। For a chargeless particle like neutron or a particle at rest, the force experienced is 0 है। यो अहिले म डिटेलली डिस्कस गरौँला एकैछिन पर्छ यो। र यसमा के छ भन्दा द डिरेक्सन अफ लोरेन्ज फोर्सको डिरेक्सन के दिन्छ भन्दा फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल हेर है। लेफ्ट ह्यान्ड रुल, राइट ह्यान्ड रुल भन्ने दुईटा छ। राइट ह्यान्ड रुल तिमीहरूले कहाँ पढ्थ्यौ? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा पढ्थ्यौ। राइट ह्यान्ड रुलले के दिन्छ? इन्ड्युस्ड इएमएफ को डिरेक्सन दिन्छ हैन। म्याग्नेटिजममा पढ्यो होला। फ्लेमिङ्स राइट ह्यान्ड रुल भन्ने कुरा म्याग्नेटिजममा आउँछ। लेफ्ट ह्यान्ड रुल पनि आउँछ, राइट ह्यान्ड रुल पनि आउँछ। लेफ्ट ह्यान्ड रुलले फोर्सको कुरा इन्डिकेट गर्छ, लोरेन्ज फोर्सको डिरेक्सन दिन्छ। र राइट ह्यान्ड रुलले के को डिरेक्सन दिन्छ? इन्ड्युस्ड इएमएफ। त्यहाँ लेन्ज लमा आउँछ त्यो है। त्यो हामी पछि पढ्दाखेरि डिटेलली डिस्कस गरौँला। अहिले जस्ट लेफ्ट ह्यान्ड रुल आउँदाखेरि मैले त्यो अलिकति रिलेट मात्रै गर्दिएको। लेफ्ट ह्यान्ड रुल भन्ने बित्तिकै दैट इज द डिरेक्सन अफ लोरेन्ज फोर्स। लोरेन्ज फोर्सको डिरेक्सन दिन्छ है। अब यही कन्डिसनलाई एकचोटि आधार मानेर हेर त। अब फोर्स भनेको BEV sin θ भयो। फोर्स 0 हुने कन्डिसन के छ त? कुन बेलामा फोर्स 0 हुन्छ त? हेर त, कुन बेलामा फोर्स 0 हुन्छ त भन्दाखेरि एउटा इलेक्ट्रोन एन्टर भयो तर त्यसभित्र म्याग्नेटिक फिल्डै छैन। भने इलेक्ट्रोन यदि फ्रीली ट्राभल गरिरहेको छ भने त्यो बेलामा फोर्स लाग्छ लाग्दैन है। भनेपछि यदि म्याग्नेटिक फिल्ड अथवा B को भ्यालु 0 भयो भने के हुन्छ? फोर्स 0 लाग्छ है। हेर त कन्डिसन हेर त। फोर्स भनेको अब BEV, एउटा 0 भनेको के हो त? प्यारलल र एन्टी प्यारलल हुँदाखेरि फोर्स 0 हुन्छ, यो भइहाल्यो। अर्को 0 कुन बेला हुन्छ भन्दाखेरि यही इक्वेसनबाट हेरौँ त। यदि म्याग्नेटिक फिल्डको भ्यालु 0 भयो भने 0 भयो हैन। यदि त्यो इलेक्ट्रोन चाहिँ नकुदिकन है, इलेक्ट्रोन म्याग्नेटिक फिल्ड भित्र त छ तर रेस्टमा बसेको छ, कहीँ हिँडेकै छैन हैन। इलेक्ट्रोन चाहिँ म्याग्नेटिक फिल्ड भित्र छ, बसेको छ, मजाले बसेको छ तर रेस्ट पोजिसनमा छ हैन। म्याग्नेटिक फिल्ड भित्र मजाले आनन्दले सुतेर बसेको छ इलेक्ट्रोन भने त्यो बेलामा पनि फोर्स लाग्दैन। फोर्स लाग्नको लागि त्यो इलेक्ट्रोनले सर्टेन भेलोसिटी एक्वायर गरेकै हुनु पर्यो है। यदि सर्टेन भेलोसिटी एक्वायर गर्दैन भने फोर्स 0। किनभने जेनरल केसमा के हुन्छ भन्दाखेरि स्टेशनरी अब्जेक्टको लागि फोर्स कति लागिरहेको हुन्छ? 0 हुन्छ। किनभने फोर्स भनेको त ma हो हैन, मास इन्टु एक्सेलरेसन। अनि रेस्टमा भएपछि त के भयो त? रेस्टमा भएपछि भेलोसिटी छैन, भेलोसिटी 0 भएपछि एक्सेलरेसन 0 भयो हैन। अनि 0 हुने अर्को कन्डिसन पनि रहेछ। यदि इलेक्ट्रोन चाहिँ मजाले रेस्टमा छ, म्याग्नेटिक फिल्ड भित्र त छ हैन, म्याग्नेटिक फिल्ड भित्र त बसेको छ तर इलेक्ट्रोन के छ? रेस्टमा छ। रेस्टमा हुँदाखेरि फोर्स 0 लाग्ने भयो। अथवा सिम्पली म्याग्नेटिक फिल्ड भित्रै छैन, इलेक्ट्रोन तिमीहरूको कोठामा कुद्यो हैन, तिमीहरू जहाँ बसिरहेको छ त्यहाँ कुद्यो, त्यहाँ म्याग्नेटिक फिल्ड छैन, त्यो बेलामा पनि इलेक्ट्रोनलाई कुनै फोर्सै लाग्दैन हैन। दैट इज अल्सो द केस। र अर्को हेर त, अब E = 0 यो चार्ज, अब इलेक्ट्रोनको बेलामा पो E आयो त। अब चार्ज पार्टिकल छ भने त Q आउँछ। सपोज एउटा न्यूट्रोन आयो, न्यूट्रोन है, न्यूट्रोन भने हामीलाई थाहा छ नि न्यूट्रोनको चार्ज कति हुन्छ त? प्रोटोन न्यूट्रोन। प्रोटोन पोजिटिभली चार्ज, न्यूट्रोन भनेको चार्जलेस 0 हैन। भनेपछि न्यूट्रोनको चार्ज कति भयो? 0 भयो। यदि एउटा न्यूट्रोन चाहिँ म्याग्नेटिक फिल्ड भित्र मजाले कुदिरहेको छ हैन, यदि एउटा न्यूट्रोन चाहिँ म्याग्नेटिक फिल्ड भित्र मजाले कुदिरहेको छ भने त्यसलाई फोर्स लाग्छ कि लाग्दैन? लाग्दैन। त्यसलाई पनि फोर्स लाग्दै रहेछ। सो पार्टिकल त हुनु पर्यो, त्यो पार्टिकल चाहिँ के हुनु पर्यो? चार्ज भएको हुनु पर्यो। कि त पोजिटिभ चार्ज भएको पनि हुन्छ हैन, नेगेटिभ चार्ज भएको पनि हुन्छ। पोजिटिभ भयो नेगेटिभ भयो हामीलाई मतलब भएन, फोर्स त बराबरै लाग्छ, डिरेक्सन मात्रै फरक हुन्छ फोर्सको हैन। सो
के हुने भयो त भन्दाखेरि पार्टिकल मात्र भएर पनि भएन, पार्टिकल म्याग्नेटिक फिल्डभित्र मजाले कुदेर पनि भएन, त्यो पार्टिकल के हुनु पर्यो, चार्ज पार्टिकल हुनु पर्यो है। जस्तो अल्फा पार्टिकल भनौँ, अल्फा पार्टिकल भनेको पोजिटिभली चार्ज पार्टिकल हो, त्यसलाई के लाग्छ, त्यसलाई फोर्स लाग्छ कि लाग्दैन, लाग्छ, किनभने त्यसको सर्टेन चार्ज हुन्छ अल्फा पार्टिकलको। बिटा पार्टिकल भनौँ, अब तिमीहरू झुक्किन सक्छ, बिटा पार्टिकल भनेको खास अब बुकहरुमा नेगेटिभली चार्ज पार्टिकल भनेको हुन्छ, तर बिटा पार्टिकल भनेको दुईटै छ, पोजिटिभ चार्ज पार्टिकल पनि छ, नेगेटिभ चार्ज पार्टिकल पनि छ। बिटा पार्टिकलमा त्यहाँ इलेक्ट्रोन र पोजिट्रोन भन्ने दुईटा कुरा आउँछ, तिमीले रेडियो एक्टिभिटीमा पढ्यो होला यो कुराहरू है। अब बिटा पार्टिकल भनेको तिम्रो पोजिटिभ चार्ज पनि हुन सक्छ, त्यसको चार्ज +1 पनि हुन सक्छ र -1 पनि हुन सक्छ। सधैँ हामीले बुकहरुमा प्राय प्रपर्टिज लेख्दाखेरि नेगेटिभली चार्ज पार्टिकल मात्र भनेर भनिरहेको हुन्छ, तर त्यो मात्र पनि होइन है। बिटा पार्टिकल भनेको पोजिटिभली चार्ज एन्ड नेगेटिभ चार्ज दुईटै हो, पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ। एउटा पोजिटिभ भनेको अब के भयो, पोजिट्रोन भन्ने हुन्छ, नेगेटिभ भनेको त इलेक्ट्रोन भइहाल्यो। पोजिट्रोन एन्ड इलेक्ट्रोन आर एन्टी पार्टिकल हैन, पार्टिकल एन्ड एन्टी पार्टिकल, त्यो भयो है। सिम्पली अब सरल भन्दाखेरि फोर्स 0 हुने केस के रहेछ त, कुन बेला फोर्स 0 हुन्छ, एकचोटि प्यारलल र एन्टी प्यारलल हिँड्यो भने 0 हुन्छ, अर्को के भयो म्याग्नेटिक फिल्ड 0 भयो भने हुन्छ, अर्को भनेको त्यो रेस्टमा बस्यो भने 0 हुन्छ, अर्को भनेको चार्जलेस पार्टिकल जस्तै न्यूट्रन हैन, न्यूट्रन चार्जलेस पार्टिकल। चार्जलेस पार्टिकल त म्याग्नेटिक फिल्डभित्र मजाले जति भेलोसिटीले कुदे पनि त्यसले कुनै पनि फोर्स एक्सपिरियन्स गर्दैन। फोर्स एक्सपिरियन्स गर्न चार्ज पार्टिकल नै हुनु पर्यो। जस्तै अब फोटोन भनेको के हो त थाहा छ तिमीलाई, फोटोनको चार्ज कति हुन्छ, +1 -1 कति हुन्छ त भन त, केही आइडिया छ भने भन त तिमीहरू, फोटोनको चार्ज एनीवान भन त, फोटोनको चार्ज +1 -1 कति हुन्छ, ल एकजनाले भन्दै त मलाई, ल फोटोन, व्हाट इज द चार्ज अफ फोटोन, ल अनिश पौडेलले भन्दा नि त भाइ, ल अरू कोही भनेन नि, ल अनिशले भन्दै त, ल प्रोटोनको चार्ज कति हुन्छ त, प्लस हुन्छ कि माइनस हुन्छ कि चार्जलेस हुन्छ त, छ त्यस्तो केही आइडिया छ भाइलाई? प्रोटोन भनेको, प्रोटोन चाहिँ नझुकिने, प्रोटोन र फोटोनमा नझुकिने है, तिम्रो झुकिरहेको माइनस हुन्छ होला सर, अलि नेगेटिभ हुन्छ होला सर, फोटोनको नेगेटिभ अलिकति भएन है, अलिकति ठिक छ, ट्राई गर्यो एटलिस्ट है। मेसेजमा पनि पठाएको छ मलाई प्लस भनेर, त्यस्तो होइन, फोटोन यहाँ सुने तिमीहरू झुकिरहेको हुन्छ, धेरै तिमीहरू मात्र होइन कि धेरै जस्तो स्टुडेन्टहरू झुकिरहेको हुन्छ। प्रोटोन र फोटोन, प्रोटोन भने एलिमेन्ट्री पार्टिकल हो, फोटोन भने चाहिँ लाइटको पार्टिकल हो कि है। प्रोटोन चाहिँ प्लस हुन्छ, नझुकिने है, तिमीहरू नोट गर्दा हुन्छ है। प्रोटोन चाहिँ प्लस हुन्छ, फोटोन चाहिँ चार्जलेस हुन्छ कि, फोटोन भने चाहिँ 0 हो, लाइटको पार्टिकल। जस्तै अब तिमीहरूको बडीमा त अहिले लाइट आइरहेको छ नि, भने तिमीहरूको बडी चार्ज भइरहेको हुन्छ त, हुँदैन, तिमीहरूको बडी पनि स्ट्याटिक चार्ज त होला, त्यो सर्टेन ड्रप गरेपछि डेभलप हुने हो त्यो, तर तिमीहरूको बडी त सधैँ चार्ज भएर बस्ने त होइन नि त हैन, ड्रप गरेपछि बरु त्यहाँ स्ट्याटिक चार्ज डेभलप होला, त्यो छुट्टै कुरा हो, त्यसमा नजाऊ हैन। अब आफै विचार, फोटोन भनेको के हो त, लाइटको पार्टिकल हो, सनबाट लाइट आइरहेको छ भनेपछि लाइट आउँदा त तिमीहरूको बडीमा त एकदम पोजिटिभली चार्ज हुने हुन्छ र तिमीहरूको बडी एकदमै नेगेटिभली चार्ज हुने हुन्छ र, त्यसरी रिलेट गरौ न, तिमीले कहिले पनि बिर्सिँदैनौ है। सनबाट लाइट आउँदाखेरि तिमीहरू चाहिँ अब म चाहिँ पोजिटिभ चार्ज भयो, म चाहिँ नेगेटिभ चार्ज भयो भन्न पाइन्छ र पाउँदैन नि त्यो त हैन। सो फोटोन भनेको बुझ्ने है, फोटोन भनेको लाइट भनेर बुझ्ने कि, फोटो भनेको लाइट हो, फोटो सेन्सिटिभ सेल भन्छ हैन, फोटो भनेको लाइट, फोटोबाटै फोटोन आएको हो कि, त्यो फोटोन फोटो दुईटैले लाइटलाई इन्डिकेट गर्छ। ल लाइटको पार्टिकल भनेको दे आर अलवेज चार्जलेस भनेपछि यदि फोटोन पनि अब म्याग्नेटिक फिल्ड भित्र छिर्यो हैन, यदि एउटा फोटोन छ, त्यो फोटोन पनि म्याग्नेटिक फिल्ड भित्र एन्टर भइदियो भने के हुन्छ त, फोर्स एक्सपिरियन्स कति हुन्छ त। अब फोटोन छ, फोटोन भनेर त चार्जलेस भयो अभियसली
हैन सो त्यो बेलामा फोर्स 0 लाग्छ फोर्स 0 लाग्छ भनेको त्यसको त्यो चाहिँ कुनै डिरेक्सनमा डिफ्लेक्सन भएन म्याग्नेटिक फिल्डले चाहिँ त्यसलाई डिफ्लेक्सनै गराउन सकेन हैन अब इलेक्ट्रिक फिल्डले त गराउने कुरै भएन किन इलेक्ट्रिक फिल्डले गराउनको लागि इलेक्ट्रिक चार्ज हुनु पर्यो त बुझ है इलेक्ट्रिक फिल्डले डिफ्लेक्सन गराउनु पर्यो भने पनि इलेक्ट्रिक चार्ज हुनु पर्यो म्याग्नेटिक फिल्डले डिफ्लेक्सन गराउनु पर्यो भने पनि त्यसमा चार्ज हुनु पर्यो यदि चार्जलेस पार्टिकल यदि कुनै पनि पार्टिकल चार्जलेस छ भने त्यसलाई न इलेक्ट्रिक फिल्डले डेभिएट गर्न सक्छ न म्याग्नेटिक फिल्डले डेभिएट गर्न सक्छ भनेपछि त्यो भनेको दुईटैमा फोर्स के लाग्छ 0 लाग्छ एउटा चार्जलेस पार्टिकल चाहिँ तिमी इलेक्ट्रिक फिल्ड भित्र छिराउ अथवा म्याग्नेटिक फिल्ड भित्र एन्टर गराउ हैन एउटा चार्जलेस पार्टिकल हैन चार्ज नभएको पार्टिकल है तिमीले इलेक्ट्रिक फिल्ड भित्र एन्टर गराए पनि अथवा म्याग्नेटिक फिल्ड भित्र एन्टर गराए पनि त्यो चार्ज पार्टिकललाई कुनै पनि फोर्स लाग्दैन द फोर्स एक्सपिरियन्स बिकम्स 0 है त्यो केस भयो है ठीक छ है अब क्लियर भयो जस्तो लाग्छ नाउ द रेडियस अफ सर्कुलर पाथ अब सर्कुलर पाथको रेडियस भनेको त यो अहिलेकै टर्महरु भइहाल्यो अब क्रस फिल्ड भन्ने कुरा छ त्यो क्रस फिल्ड भनेको चाहिँ केमा आउँछ त जे थम्सनमा आउँछ जे थम्सन एक्सपेरिमेन्टमा सायद तिमीहरूले क्रस फिल्डको बारेमा पढ्यो होला हुन त तिमीहरुभन्दा अघिल्लो ब्याचलाई आएको थियो त्यो जे थम्सन एक्सपेरिमेन्ट बोर्ड एक्जाममा आएको क्वेशन थियो हैन एक्जामिनेसन पोइन्ट अफ भ्यूले भन्दा पनि अलिअलि तिमीहरूलाई यो इन्ट्रान्स बेसिस सँगै अलिअलि 12 को पनि अलिअलि केही इम्पोर्टेन्टहरु पोइन्ट कुराहरु भनिदिरहेको हुन्छ है त्यही भएर क्लियर गरेर जे थम्सन भनेको तिमीहरुको अर्लियर जुन 30 मार्क्सको एक्जाम थियो नि टेस्ट थियो त्यसमा सोधेको थियो त्यसमा अब प्रत्येक क्वेशनबाट तिमीहरुको अब्जेक्टिभ नभनौ सब्जेक्टिभ एक एकवटा डेरिभेसनहरु सोधेको थियो त 30 मार्क्स हुने फेरि तिमीलाई एकदमै घाटा हो फेरि तिमीहरु सजिलो भन्दा हो 30 मार्क्सको एक्जाम टेस्ट हुनु भनेको चाहिँ अलिकति के हुन्छ तिमीलाई घाटा हुन्छ किन भन्दा त्यत्रो टपिकबाट एउटा क्वेशन आउँछ गेस गरे क्वेशन हुँदैन हामीलाई गेस गर्न गाह्रो पर्छ त्यत्रो क्वेशनहरु मध्ये हैन सो एउटा बिग्रियो भने पनि हेर त तिम्रो 30 मार्क्स आयो भने 30 त्यसको झन्नै 4 मार्क्सको बिग्रियो भने अराउन्ड 10 12 मार्क्सको बिग्रे जस्तो हुन्छ किनभने 100 मार्क्समा कन्भर्ट गर्दा त तिम्रो 4 मार्क्स एउटा डेरिभेसन बिग्रियो भने पनि तीनटा डेरिभेसन बिग्रे बराबरको हुन्छ है त्यो अलिकति डिसएडभान्टेज हुन्छ के 4 मार्क्स आउँदाखेरि बरु तिमीहरुको एक्जाम भयो भने 75 मार्क्सकै हुँदाखेरि बेटर त्यो चाहिँ है कम्तीमा क्वेशन धेरै हुन्छ अब तिमीलाई एकदम डिफिकल्ट गाह्रो लाग्नेलाई के हुन्छ चोइसहरु धेरै हुन्छ हैन त्यो केस भयो ल अब यतातिर जाउँ मोसन अफ इलेक्ट्रोन क्रस फिल्ड भनेको चाहिँ के हो भन्दाखेरि क्रस फिल्डमा हामीले दुईटै फिल्ड लाउँछौं इलेक्ट्रिक फिल्ड पनि लाउँछौं म्याग्नेटिक फिल्ड पनि लाउँछौं र त्यो दुईटै इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड परपेन्डिकुलरली लाउने हैन कसरी लाउने भन्दाखेरि जस्तै एउटा इलेक्ट्रोन बीम छ हामीले डिस्चार्ज ट्युब भित्र इलेक्ट्रोन बीम लगेको हुन्छ त्यो इलेक्ट्रोन बीममा चाहिँ के भएको भन्दाखेरि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड परपेन्डिकुलरली लाइदिने परपेन्डिकुलरली लाउँदाखेरि तिनीहरुको अब स्ट्रेन्थ परपेन्डिकुलर लाउँदाखेरि अब के हुन्छ भन्दाखेरि इलेक्ट्रिक फिल्डले प्रोड्युस गरेको डिफ्लेक्सन के हुन्छ इलेक्ट्रिक फिल्डले माथितिर लग्न खोज्छ म्याग्नेटिक फिल्डले तलतिर लग्न खोज्छ हैन अनि इलेक्ट्रिक फिल्डले प्रोड्युस गर्ने डिफ्लेक्सन र म्याग्नेटिक फिल्डले प्रोड्युस गर्ने डिफ्लेक्सन के हुन्छ एक आपसलाई क्यान्सल गर्छ के एउटाले माथि तान्न खोज्छ अर्कोले तलतिर तान्न खोज्छ भनेपछि त्यो जुन इलेक्ट्रोनको बीम छ त्यो दैट बीम इज अनडेभिएटेड त्यो बीम भनेको के भयो त अनडेभिएटेड हुन्छ त्यो बीम भनेको सिधा गएर चाहिँ फ्लोरोसेन्ट स्क्रिनमा स्ट्राइक हुने भयो हैन जिंक सल्फाइड अथवा फ्लोरोसेन्ट स्क्रिन भनेपछि क्रस फिल्ड भनेको the perpendicularly applied electric field and magnetic field हैन अब यहाँ हेर्नु when electric field and magnetic field are applied perpendicular to the beam of electron इलेक्ट्रोनमा हामीले इलेक्ट्रिक फिल्ड पनि परपेन्डिकुलर लायौ म्याग्नेटिक फिल्ड पनि परपेन्डिकुलर लायौ इलेक्ट्रिक फिल्ड कसरी परपेन्डिकुलर लाउँथ्यौ त्यहाँ दुईटा प्लेटहरु राख्थ्यौ माथि पोजिटिभ तल नेगेटिभ म्याग्नेटिक फिल्ड कसरी लाउँथ्यौ त्यहाँ हेल्महोल्ट्ज कोइल हुन्थ्यो त्यसले युनिफर्म म्याग्नेटिक फिल्ड प्रोड्युस गर्थ्यो हैन त्यो दुईटा चाहिँ हामीले परपेन्डिकुलरली एप्लाई गर्यो भने चाहिँ त्यो इलेक्ट्रोन बीम चाहिँ माथि पनि जाँदैन तलतिर पनि जाँदैन एउटाको इलेक्ट्रिक फिल्डले माथितिर लान खोज्छ बीमलाई
म्याग्नेटिकले तलतिर लान खोज्छ र त्यो दुईटा अब फोर्स बराबर भइसकेपछि के हुन्छ काहीँ पनि जाँदैन सिधा गएर स्ट्रेट फ्लोरोसेन्ट स्क्रिनको सेन्ट्रल पोर्सनमा गएर स्ट्राइक हुन्छ र त्यो परपेन्डिकुलरली एप्लाइड इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई हामी क्रस फिल्ड भन्छौँ हैन सच फिल्ड इज कल्ड क्रस फिल्ड को बेलामा देयर इज नो डिफ्लेक्सन अफ द इन द मोसन अफ इलेक्ट्रोनको मोसनमा कुनै पनि डिफ्लेक्सन प्रोड्युस हुँदैन है क्रस फिल्डमा के भयो त भन्दाखेरि there is no any deviation in the beam of electron beam मा कुनै पनि डिफ्लेक्सन प्रोड्युस हुँदैन किनभने एउटाले प्रोड्युस गरेको डिफ्लेक्सन अर्कोले के गर्दिन्छ न्यूट्रलाइज गरिदिन्छ सो हेर त FE भनेको इलेक्ट्रिक फोर्स इक्वल्स म्याग्नेटिक फोर्स यो दुईटा फोर्स के हुन्छ एकले अर्कोलाई के गर्छ एकले अर्कोको इफेक्टलाई न्यूट्रलाइज गरिदिन्छ सो यो बेलामा के हुन्छ E इक्वल टु B इलेक्ट्रिक फोर्स भनेको E भयो म्याग्नेटिक फोर्स भनेको B भयो हैन यसैको आधार हो यही आधार हो जे थम्सनले मानेर चाहिँ एक्सपेरिमेन्ट कन्डक्ट गरेको है अन द बेसिस अफ सेम दिस बेसिस है यो दुईटा क्रस फिल्डको कन्सेप्ट लिएर चाहिँ उनले स्पेसिफिक चार्ज रेशियोको भ्यालु पत्ता लगायो स्पेसिफिक चार्ज रेशियो भनेको चार्ज र मासको रेशियो इलेक्ट्रोनको चार्ज र इलेक्ट्रोनको मासको रेशियो E/m भन्छौँ हैन र E/m को भ्यालु चाहिँ यति भयो उले मेजर गरेको फाइन्ड आउट गरेको 1.78 into 10⁻11 coulomb per kg है जेले थम्सनले क्याल्कुलेट गरेको E/m हामीले चार्ज यस्तो भन्छ E/m लाई चार्ज टु मास रेशियो पनि भन्छौँ हैन E/m लाई हामीले चार्ज टु मास रेशियो पनि भन्छौँ अथवा स्पेसिफिक चार्ज रेशियो पनि भन्छौँ E/m को भ्यालु चाहिँ एउटा फिक्स्ड भ्यालु हुन्छ तिमीहरूले याद गरिरहनु कहिलेकाहीँ सोध्छ एक्जाममा व्हाट इज द स्पेसिफिक चार्ज रेशियो भ्यालु अफ भ्यालु नै सोधिन्छ है किन सीएसआईडीमा अलिकति नलेज बेस्ड क्वेसन धेरै सोध्ने हुनाले यस्तो भ्यालुहरु पनि सोध्छ अब इलेक्ट्रोन र इलेक्ट्रोनको चार्ज र मास त नसोध्ला तर रेशियो सोधिन सक्छ है र मेन भनेको यो क्रस फिल्ड भनेको हामीले कुनमा युज गर्छौं भन्दा जे थम्सनमा पहिला चाहिँ हामी सेपरेटली के गर्थ्यौं इलेक्ट्रिक फिल्ड लाउँथ्यौं इलेक्ट्रिक फिल्डमा प्याराबोलिकमा जान्थ्यौं म्याग्नेटिक फिल्ड लाउँथ्यौं म्याग्नेटिक फिल्डमा पनि के भयो त परपेन्डिकुलर भयो भने सर्कुलरमा मुभ हुन्थ्यो हैन सर्टेन एंगल बनाए पनि हेलिकलमा मुभ हुन्थ्यो ठीक छ त त्यस पछाडी अब जे थम्सनमा चाहिँ के भयो दुईटै एप्लाई गर्नु इलेक्ट्रिक पनि एप्लाई गर्थे म्याग्नेटिक पनि एप्लाई गर्थे त्यो दुईटा एप्लाई गर्दाखेरि काई पनि गएन सिधै गएर फ्लोरोसेन्ट स्क्रिनको सेन्ट्रल पोर्सनमा गएर स्ट्राइक गर्यो त्यो स्ट्राइक गरेर अनि दुईटा फिल्डहरु इक्वेट गरेर चाहिँ हामीले E/m को भ्यालु चाहिँ मेजर गरेको भयो है स्पेसिफिक चार्ज रेशियो भन्छौं ठीक छ अब फोटोन्स को कुराहरु भयो फोटोन्स को कुराहरु म पछि गरौँला यो अहिले यो अब्जेक्टिभ क्वेशनहरु हामी अलिकति सट्ट हेर्छौं यसमा तिमीहरुले अस्ति पढेको क्वेशनको बेसिसले है हिजो पढ्यौ ल मल्टिपल चोइस क्वेशनहरु यो यसो तीनटा क्वेशन हेरौँ एक्चुअली सर एक्चुअली यो क्वेशन पढ म डिस्कस गर्दिन्छु तिमीहरु ठ्याक्क म्युट गर्दै के रे अनम्युट गर्दै भन्ने पनि हुन्छ म यहाँ क्वेशनहरु अलिकति इन्टरेक्टिभ बनाऊ कि अनलाइन भयो भने अलिकति इन्टरेक्टिभ बनायो भने अलि युजफुल हुन्छ तिमीहरु प्यासिभली बस्नु भन्दा पनि वान साइडेड भन्दा पनि अलिकति इन्टरेक्टिभ बनाऊ त्यही भएर मैले सोधेको बेलामा अलिकति रेस्पोन्स गर्दाखेरि बेटर हुन्छ है यसमा हेरौँ ल अब क्याथोड रे कन्सिस्ट अफ फोटोन्स इलेक्ट्रोन्स प्रोटोन्स अल्फा पार्टिकल ल भन त एकजना भन्दियो त ल के हुन्छ त ल इलेक्ट्रोन्स हैन मैले हिजो भनेको थिए सिम्पली क्याथोड रेज भनेको चाहिँ दिमागमै के राख्ने इलेक्ट्रोन राख्ने हैन इलेक्ट्रोनको जे प्रपर्टी छ क्याथोड रेज को पनि त्यही प्रपर्टी हुन्छ अब फोटोन्स त हुनै सक्दैन फोटोन्स केले कन्टेन गर्छ भनौ त फोटोन्स केले लाइटले सर ओ लाइटले लाइट अथवा अर्को वर्डमा भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हैन लाइट अथवा अब इलेक्ट्रोम्याग्नेटिक रेडिएसन पनि भन्छ है अब यो प्रोटोन्स भनेको त अब कन्टेनै हुँदैन प्रोटोनको बीमहरु जनरली हामीले
पढा छ र छैन नि प्रोटोनको बीम अल्फा पार्टिकलको बीमहरु जनरली आकै हुँदैन हैन मेनली सोध्ने भनेको फोटोन्स र इलेक्ट्रोन्स फोटोन्स केले कन्टेन गरेको हुन्छ इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले कन्टेन गरेको हुन्छ इलेक्ट्रोन्स भनेको क्याथोड रे भनेको इलेक्ट्रोन सम्झिने है ल 1 नम्बर भयो है अब सेकेन्ड क्वेशन हेरौं द थ्योरी अफ क्वान्टाइजेसन अफ इलेक्ट्रिक चार्ज यो क्वान्टाइजेसनको मिनिङ के हो त मैले हिजो पनि भनेको थिएँ क्वान्टाइजेसन भनेको चार्ज भनेको जहिले पनि के हुन्छ इलेक्ट्रोनको इन्टिजर मल्टिपल हुन्छ जस्तै अब मैले कुनै पनि एउटा मेटल प्लेट छ मेटल प्लेटलाई चार्ज गर्यो भने त्यसमा कति चार्ज हुन्छ भन्दाखेरि कि दुईटा इलेक्ट्रोन कि तीनटा इलेक्ट्रोन कि 10 वटा 20 वटा इलेक्ट्रोन भन्ने हुन्छ के जुन हामी चार्ज लेख्छौं नि कुलममा हैन जुन हामी चार्ज लेख्छौं तिमीले यसो केयर गर्नु त्यो चार्ज भनेको चाहिँ जहिले पनि तिम्रो इलेक्ट्रोनको सर्टेन मल्टिपल भइरहेको हुन्छ के ठीक छ अब 200 माइक्रो कलम यताउता भन्ला 180 माइक्रो कलमहरु भन्ला हैन त्यो चार्ज भनेको चाहिँ त्यो इलेक्ट्रिक चार्ज हुन्छ नि सबैभन्दा सानो चार्ज कति सानो चार्ज हुन्छ त कुनै पनि अब्जेक्टमा हुने सबैभन्दा सानो चार्ज भनेको एउटा इलेक्ट्रोन हो त्यो एउटा इलेक्ट्रोन भन्दा सानो चार्ज हुनै सक्दैन हैन कि त त्यो एउटा इलेक्ट्रोन भन्दा सानो चार्ज भनेको त जेरै भइहाल्यो द्याट इज चार्जलेस हैन कुनै पनि एउटा अब्जेक्ट चाहिँ चार्ज छ र त्यसले त्यो सबैभन्दा मिनिमम चार्ज त्यसमा कति हुन सक्छ भन्दाखेरि एउटा इलेक्ट्रोन हुन सक्छ है सो इलेक्ट्रोन चार्ज कुनै पनि अब्जेक्टमा स्टोर हुने चार्ज भनेको चाहिँ इलेक्ट्रोनको चार्ज चाहिँ के हुन्छ इन्टिग्रल फर्ममा हुन्छ इन्टिग्रल फर्म भनेको इन्टिजर मल्टिपल इन्टिजरले मल्टिप्लाई गर्छ 1 2 3 डट डट हैन विलियम क्रुक्स भन्ने हामीले केमा पढेको थियौ भन्दाखेरि क्रुक्स स्पेसमा पढेको थियौ फ्याराडेज डार्क स्पेस क्रुक्स डार्क स्पेस यो होइन जे थोम्सन है अलि हो जस्तो लाग्यो मलाई जे थोम्सनले चाहिँ E/m को भ्यालु पत्ता लगाएको उनले इलेक्ट्रोन त पत्ता लगाएको हो है E/m को भ्यालु पत्ता लगाएको हो इलेक्ट्रोन स्पेसिफिक चार्ज रेशियोको भ्यालु पत्ता लगाएको तर क्वान्टाइजेसन होइन मिलिकनले के पत्ता लाग्यो क्वान्टाइजेसन obviously हो मिलिकनको डेफिनेसनमा हामीले पढ्यौ नि सिग्निफिकेन्समा हैन मिलिकनले क्वान्टाइजेसन अफ इलेक्ट्रिक चार्ज पत्ता लाग्यो केबाट मिलिकन ओइलरफ एक्सपेरिमेन्टबाट उनले के गर्थ्यो भन्दाखेरि माथि त्यो प्लेटबाट चाहिँ के ओइलरफ खसाल्यो हैन खसाल्यो भित्र त्यहाँ अब एक्सरेहरु पठायो त्यसलाई आयोनाइज गर्यो हैन माथि सानो एउटा नुजलबाट चाहिँ के गर्यो माथि ओइलरफ प्लेटबाट सानो होल पारेर ओइलरफ स्प्रे गर्यो र पछि ओइलरफको त्यो चार्जहरु मेजर गरायो त हो नि हैन चार्ज मेजर गर्दा के पाए त भन्दाखेरि त्यो ओइलरफमा भएको चार्ज चाहिँ इलेक्ट्रोनकै मल्टिपल फर्ममा हुने रहेछ भन्ने कुरा पत्ता लागेको हो मिलिकनले हैन भनेपछि आरए मिलिकन यो रहेछ है क्वान्टाइजेसन अफ इलेक्ट्रिक चार्ज भनेको आरए मिलिकनले चार्ज र मास पत्ता लाग्यो दुईटै पत्ता लागेको है चार्ज र मास पत्ता लागेको भनेपछि क्वान्टाइजेसन अफ इलेक्ट्रिक चार्ज पनि मिलिकनले प्रुभ गरेको भयो हामीले यसको सिग्निफिकेन्समा पढ्यौं अब विलियम हलवाल्च भनेको चाहिँ एउटा साइन्टिस्ट हो फिजिसिस्ट नै हो जर्मन फिजिसिस्ट हैन उनले चाहिँ के को बारेमा एक्सप्रेसन दियो भने यो फोटो इलेक्ट्रिक इफेक्ट है फोटो इलेक्ट्रिक इफेक्टको बेसिक्स फन्डामेन्टलको बारेमा दियो उसको नाम चाहिँ खासै धेरै चाहिँ आउँदैन फोटो इलेक्ट्रिक इफेक्टको पनि खासै मैले नाम सुनेको छैन होला तर फोटो इलेक्ट्रिक इफेक्टको सबैभन्दा स्टार्ट गर्ने फन्डामेन्टल स्टडी गर्ने उ नै हो हलवाल्च नै हो फोटो इलेक्ट्रिक इफेक्ट तिमीले आइन्स्टाइन पढ्यो होला अनि मिलिकन भेरिफिकेसन अफ आइन्स्टाइन फोटो इलेक्ट्रिक इफेक्ट पढ्यो होला हैन तर हलवाल्चले पनि कन्ट्रिब्युट गरेको छ है उनले फन्डामेन्टल सबैभन्दा सुरुमा स्टडी गर्ने नै उही हो विलियम हलवाल्च है त्यो भयो नाउ 3 नम्बर when a beam of electron is passed within the plates having an electric field the beam deflect towards them अब इलेक्ट्रोन चाहिँ हामीले कहाँ पठाए इलेक्ट्रिक फिल्डमा पठाए अब हेर है इलेक्ट्रिक फिल्डको डाइरेक्सन कता हुन्छ माथि पोजिटिभ प्लेट हुन्थ्यो तल नेगेटिभ प्लेट हुन्थ्यो इलेक्ट्रिक फिल्ड भनेको जहिले पनि पोजिटिभबाट नेगेटिभमा जान्छ नि जहिले पनि है तिमीले प्रपर्टिज अफ इलेक्ट्रिक लाइन्स अफ फोर्स भनेर पढ्यो होला इलेक्ट्रिक फिल्डको डाइरेक्सन भनेको माथि तिम्रो पोजिटिभ प्लेट छ मुनि नेगेटिभ प्लेट छ भने जहिले पनि पोजिटिभबाट नेगेटिभमा गइरहन्थ्यो हैन भनेपछि अब तर के हुन्छ भने इलेक्ट्रोनलाई लाग्ने फोर्स कता हुन्छ त बीम डिफ्लेक्ट टुवर्ड्स इलेक्ट्रोन त माथि गएको हुन्छ किन माथि गयो त भन्दाखेरि यहाँ हेर त
यसमा हेरौँ त ल F इक्वल टु माइनस E तिम्रो माथि पोजिटिभ चार्ज तल माथि पोजिटिभ प्लेट तल नेगेटिभ प्लेट हुन्छ इलेक्ट्रिक फिल्ड भनेको तलतिर जान्थ्यो फोर्स भनेको कतातिर जाने रहेछ फोर्स भनेको माइनस छ इलेक्ट्रिक फिल्ड जतातिर इलेक्ट्रोनलाई लाग्ने फोर्स त्यसको अपोजिटतिर लाग्ने रहेछ भनेपछि फोर्स भनेको नेगेटिभ प्लेटबाट कहाँ जाँदै रहेछ पोजिटिभ प्लेटमा है भनेपछि इलेक्ट्रोनको डिफ्लेक्सन पनि के हुने भयो नेगेटिभ प्लेटबाट कहाँ हुने भयो त पोजिटिभ प्लेटमा हुने भयो सो द बीम डिफ्लेक्ट टुवर्ड्स कहाँ त पोजिटिभ प्लेट नेगेटिभ प्लेटबाट कहाँ जाने भयो त पोजिटिभ प्लेटमा जाने भयो है अर्को यो त एकदम सिम्पल थाहा छ रहेछ तिमीहरूलाई यस्तै क्वेसनहरु आउने हो है a particle of mass m charge q enters uniform magnetic field perpendicularly the radius of circular path radius निकाल्ने के गर्ने dE v इक्वल टु के गर्ने इलेक्ट्रोन भित्र एन्टर भयो अथवा इलेक्ट्रोन छैन यहाँ चार्ज छ हैन चार्ज एन्टर भयो इलेक्ट्रोन मागे dE v हुन्थ्यो चार्ज भएर bq v भयो bq v इक्वल्स हैन परपेन्डिकुलर एन्टर भएको छ भने सर्कुलर पाथमा घुमाइदिन्छ सो bq v इक्वल टु के हुन्छ mv स्क्वायर बाइ r हुन्छ हैन bqv भित्र जानु म्याग्नेटिक फिल्ड भित्र जानु भनेको bqv त्यसैले गर्दाखेरि यसलाई सर्कुलर पाथमा घुमाइन्छ mv स्क्वायर बाइ r सो यसलाई कसरी सल्भ गरेर भन्दाखेरि फोकोलाई म्याग्नेटिक फिल्डमा एन्टर भयो bqv इक्वल्स त्यसले गर्दाखेरि सर्कुलर पाथमा घुमाइदिन्छ mv स्क्वायर बाइ r है सो हाम्रो फोको आन्सर भनेको के आउँछ त a आउँछ है r इक्वल टु mv बाइ b हुन्छ नि त हैन तिमीले न्युमेरिकलमा युज गर्दा पनि mv बाइ b e को ठाउँमा q भयो है सो फोको आन्सर के भयो त a भयो अब 5 मा हेरौँ ल a charged particle moves through the magnetic field in the direction perpendicular enter भयो charged particle है then the speed of particle remains unchanged velocity unchanged direction unchanged acceleration remains unchanged कुन चाहिँ अनचेन्ज हुन्छ त सर्कुलर पाथमा घुम्नको लागि मैले अघि भर्खर भनेर है डिरेक्सन त चेन्ज भइरहन्छ किन डिरेक्सन चेन्ज भएकोले सर्कुलर पाथमा गएको हैन डिरेक्सन अफ द पार्टिकल रिमेन्स अनचेन्ज यो अप्सन त सिधै गलत भयो हैन त्यसको अब एक्सिलरेसन पनि चेन्ज भइरहन्छ है मेन भनेको तिम्रो स्पिड कन्स्टेन्ट हो स्पिडको म्याग्निट्युड के हुन्छ कन्स्टेन्ट हुन्छ है सर्कुलर पाथमा रिभल्भ गर्नु भनेको चाहिँ त्यो स्पिड छ स्पिडको डिरेक्सन पनि चेन्ज भइरहेको हुन्छ फेरि है तर स्पिडको जुन म्याग्निट्युड छ सेम स्पिडले मुभ गरिरहेको हुन्छ यदि स्पिडको चेन्ज हुने हो भने त्यो सर्कुलर पाथमा जाँदै जाँदैन त्यो सर्कुलर पाथबाट बाहिर गइहाल्छ हैन सो यसको आन्सर भनेको स्पिड रिमेन्स अनचेन्ज्ड है स्पिड अफ द पार्टिकल रिमेन्स अनचेन्ज्ड ठीक छ किनभने स्पिडको पनि म्याग्निट्युड मात्रै अनचेन्ज हो है फेरि डिरेक्सन त चेन्ज भइरहन्छ म्याग्निट्युड चाहिँ अनचेन्ज हो है डिरेक्सन किनभने सर्कुलर पाथमा घुम्नु भनेको त त्यतिकै घुम्दैन नि त त्यहाँ डिरेक्सन चेन्ज हुन्छ डिरेक्सन अनचेन्ज भने चाहिँ यो सिधै गलत भयो है सी नम्बर अब एबीडी बाट गर्दाखेरि तिमीले स्पिडको टर्मलाई रिलेट गर्नुपर्छ ठीक छ ल 5 नम्बर भयो है 5 नम्बरको अप्सन भनेको ए भयो नाउ 6 इलेक्ट्रिक चार्ज इन युनिफर्म मोसन प्रोड्युस एउटा चार्ज चाहिँ मजाले हिँडिरहेको छ एउटा चार्ज मजाले हिँडेको छ भने त्यसले आफ्नो वरिपरि इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ कि म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ दुईटै प्रोड्युस गर्छ कि कुनै पनि प्रोड्युस गर्दैन त जस्तै पढ्यो तिमीहरूले म्याग्नेटिजममा नि पढ्यौ एउटा इलेक्ट्रिक चार्ज मुभ गरिरहेको छ आफ्नो वरिपरि के क्रिएट गर्छ म्याग्नेटिक फिल्ड क्रिएट गर्छ हैन तर म्याग्नेटिक फिल्ड मात्र होइन फेरि है इलेक्ट्रिक फिल्ड पनि क्रिएट गर्छ नि त किनभने अब चार्ज हिँडिरहेको छ हामीले एउटा पोजिटिभ चार्ज प्लेट राख्यौँ भने त अपोजिट चार्ज रहेछ भने त तान्ने भयो नि त त्यसलाई हैन सो कुनै पनि चार्ज मुभिङ इलेक्ट्रिक चार्ज छ भने त्यसले दुईटै फिल्ड क्रिएट गर्छ इलेक्ट्रिक फिल्ड पनि क्रिएट गर्छ र म्याग्नेटिक फिल्ड पनि क्रिएट गर्छ है सो मुभिङ चाहिँ हुनु पर्यो है फेरि मुभिङ हुनु पर्यो मुभिङ छैन भने फेरि कुनै पनि क्रिएट गर्दैन एउटा मुभिङ चार्ज पार्टिकलले हैन इलेक्ट्रिक फिल्ड पनि क्रिएट गर्ने भयो र म्याग्नेटिक फिल्ड पनि क्रिएट गर्ने भयो है यो भयो नाउ नेक्स्ट
7 नम्बर 7 नम्बर यहाँबाट हेरौँ। A charge q is moving with velocity v. Force on the charge due to magnetic field. Force कति लाग्छ त? A charge q is moving with a velocity v parallel to the magnetic field. Parallel कसरी गएको छ हेर त? चार्ज कसरी गएको छ? प्यारलल गएको छ। पछि हामीले के क्याल्कुलेसन गरेर नै परेन नि? कुनै पनि चार्ज पार्टिकल प्यारलल गयो अथवा एन्टी प्यारलल गयो भने फोर्स कति लाग्छ म्याग्नेटिक फिल्ड भित्र? 0 लाग्छ। यहाँ त प्यारलल भनेर क्लियरली हिन्ट गरिदिएको छ हैन? यहाँ प्यारलल भनेर क्लियरली हिन्ट गरिदिएको छ। ठीक छ? सो हेर त यहाँ प्यारलल भन्ने टर्म छ है। सो फोर्स अन द चार्ज ड्यू टु द म्याग्नेटिक फिल्ड इज 0, सिधै 0। प्यारलल गए पनि एन्टी प्यारलल गए पनि रेस्टमा भए पनि हैन, चार्जलेस भए पनि त्यो सबै बेलामा फोर्स कति हो? 0 हो। सो फोर्स एक्सपिरियन्स ड्यू टु द म्याग्नेटिक फिल्ड बिकम्स 0। 7 को ए भयो। Now 8. If an electron describes half the revolution in a circle in a magnetic field, the energy acquired by it. है, यदि इलेक्ट्रोनले हाफ रिभोल्युसन मात्रै ट्राभल गर्यो भने एनर्जी एक्वायर्ड बाइ इट इज सिम्पल 0। मैले के भने भन्दाखेरि एउटा पुरै रिभोल्युसन भएपछि 0 नहुन सक्छ हैन। पुरै रिभोल्युसन हुँदाखेरि एनर्जी काइनेटिक एनर्जी कन्स्टेन्ट हुन्छ। तर यो केसमा के भयो त? If an electron describes half a revolution in a circle, है, in a magnetic field, the energy acquired half revolution गर्दाखेरि 0 हुन्छ सबै है। यसमा केही गर्न नै परेन। हाफ रिभोल्युसन गरेको छ भने 0 हुन्छ। फुल रिभोल्युसन गरेको छ भने त्यसको काइनेटिक एनर्जी के हुन्छ? कन्स्टेन्ट हुन्छ। वर्क डन 0 हुन्छ है। अब ल cathode rays are produced 9 नम्बरमा। cathode rays are produced when the pressure in the discharge tube is of the order of this भन्छ। cathode rays कुन बेला प्रोड्युस हुन्थ्यो? सबभन्दा डिस्चार्ज ट्युबको सबभन्दा लो प्रेसर भनेको कति? 0.01 mm of Hg हुन्थ्यो हैन। हामीले डिस्चार्ज ट्युबमा गरेको हो नि अगाडि। डिस्चार्ज ट्युबमा यहाँ हेरौँ त 1 mm यहाँ हेर। लास्ट केसमा हेर त एट 0.0111 mm of Hg मा क्रुक्स डार्क स्पेस फिल्स द होल ट्युब। त्यो होल ट्युब भित्र क्रुक्स डार्क स्पेस हुन्थ्यो र क्याथोड रेज प्रोड्युस हुन्थ्यो हैन। सो क्याथोड रेज भनेको लास्ट सबैभन्दा लोएस्ट प्रेसरमा कति भन्दा 0.01 mm of Hg मा। यो भन्दा मुनि पनि प्रेसर घटायो भने के हुन्थ्यो? त्यहाँ डिस्चार्ज हुँदैन थियो। किनभने डिस्चार्ज हुनु त एटम्स आयन्समा हुनु पर्यो नि त हैन। त्यो डिस्चार्ज हुँदैन थियो त्यतिखेर। सो क्याथोड रेज आर प्रोड्युस भनेको 76 दैट मिस्टेक 1 10 to the power -6 यति सानो पनि हैन 10 to the power -2 यो रेन्ज यहाँ भित्र पर्छ। त्यही भएर अप्सन डी भयो। कहिलेकाहीँ अप्सनमा के हुन्छ? एक्ज्याक्ट भ्यालु हुँदैन, रेन्ज हुन्छ हैन। एक्ज्याक्ट भ्यालुको नियर भ्यालु भयो भने पनि यु शुड चुज दैट आन्सर। अब स्पेसिफिक चार्ज रेशियो त सेम थाहा भइहाल्यो तिमीलाई हैन। 1.76 × 10 to the power 11 थियो। 1.76 भनेको 1.759 यहाँ छ। अप्सन ए भयो है 10 नम्बरको। 11 नम्बर हेरौँ त। When electrons move in transverse भनेको परपेन्डिकुलर हो है, नझुकिने है। यो टर्मले नझुकिने। जब कुनै पनि इलेक्ट्रोन चाहिँ ट्रान्सभर्स म्याग्नेटिक फिल्डमा एन्टर भयो भने यसको पाथ भनेको कस्तो हुन्छ? ट्रान्सभर्स दैट मिन्स परपेन्डिकुलर। परपेन्डिकुलर म्याग्नेटिक फिल्ड भयो भने पाथ कस्तो हुन्छ? सर्कुलर हुन्छ। सर्टेन एंगल बनायो भने के हुन्छ? हेलिकल हुन्छ। प्याराबोलिक कुन बेला हुन्छ? प्याराबोलिक इलेक्ट्रिक फिल्डमा एन्टर भयो भने प्याराबोलिक हुन्छ। र स्ट्रेट लाइन कुन बेला हुन्छ? क्रस फिल्डमा हुन्छ स्ट्रेट लाइन हैन। स्ट्रेट लाइन कुन हुन्छ? पाथ कति बेला हुन्छ? क्रस फिल्डमा। सर्कुलर पाथ कति बेलामा? ट्रान्सभर्समा। प्याराबोलिक कतिमा? युनिफर्म इलेक्ट्रिक फिल्डमा। हेलिकल कति बेलामा? सर्टेन एंगल म्याग्नेटिक फिल्ड। 12 नम्बर हेरौँ ल। सकिन लाग्यो तिम्रो एकछिन प्यासेन्स गर। 2-3 क्वेशन भयो त्यसको सकिहाल्यो। 12 मा अ चार्ज पार्टिकल मोभ थ्रु युनिफर्म म्याग्नेटिक फिल्ड परपेन्डिकुलर टु इट द एनर्जी अफ द पार्टिकल। एनर्जी अफ पार्टिकल हेर त। चार्ज पार्टिकल परपेन्डिकुलरमा परपेन्डिकुलरली एन्टर भएको छ। परपेन्डिकुलरली एन्टर हुँदाखेरि के हुन्छ? तिम्रो सर्कुलर पाथमा रिभल्भ गर्छ। सर्कुलर पाथमा रिभल्भ गरेपछि एनर्जी कन्स्टेन्ट भइहाल्यो नि। एनर्जी डिक्रिज पनि हुँदैन, इन्क्रिज पनि हुँदैन। एनर्जी त कन्स्टेन्ट हुन्छ। अघि मैले एक्सप्लेन गरेको थिएँ यो टर्म है। मुनिको पनि सेम नै छ लगभग। एनर्जी कन्स्टेन्ट भनेको तिम्रो मोमेन्टम र एनर्जी के हुनु? अनचेन्ज हुनु। मोमेन्टम पनि चेन्ज हुँदैन है।
यो सबै त्यही छ होइन म्याग्नेटिक फिल्ड इज एप्लाइड इन द डाइरेक्सन परपेन्डिकुलर टु द डाइरेक्सन अफ क्याथोड रेज भने इलेक्ट्रोन र म्याग्नेटिक फिल्ड परपेन्डिकुलर छ भने के भयो त मोमेन्टम र एनर्जी चेन्ज हुँदैन देयर इज नो चेन्ज है 14 नम्बर हेरौँ ल यसको 13 नम्बरको डी भयो है 14 नम्बरको एन इलेक्ट्रोन इज एक्सिलरेटेड थ्रु पीडी अफ v भोल्टले एक्सिलरेट भयो इलेक्ट्रोन है त्यसो भए त स्पिड अफ इलेक्ट्रोन विल बी के हुन्छ त स्पिड अफ इलेक्ट्रोन भन्दाखेरि इलेक्ट्रोन एक्सिलरेट गर्ने भनेको पीडी ब्याट्रीले दिने एनर्जी भनेको पोटेन्शियल एनर्जी हो ब्याट्रीले दिने पोटेन्शियल एनर्जी भनेको के हुन्छ भन्दा इभी हुन्छ है ब्याट्रीले इलेक्ट्रोनलाई कति एनर्जी दिन्छ भन्दा इभी दिन्छ त्यो एनर्जीले गर्दाखेरि मुभ गर्ने हो भनेपछि पोटेन्शियल एनर्जी तिम्रो इभी हुन्छ काइनेटिक एनर्जी भनेको हाफ एमभी स्क्वायर हुन्छ सो त्यो दुईटालाई इक्वेट गर एउटा ब्याट्रीसँग भी भोल्ट छ भनेको त्यो ब्याट्रीले इलेक्ट्रोनलाई कति एनर्जी दिन्छ इभी दिन्छ क्या है सो इभी इक्वल टु हाफ एमभी स्क्वायर गर त्यो इक्वेट गर्दाखेरि हाम्रो 14 को आन्सर अप्सन के आउँछ ए आउँछ 14 को ए के गर्ने रे इभी पोटेन्शियल एनर्जी ब्याट्रीको एनर्जी ब्याट्रीले सप्लाई गर्ने एनर्जी भनेको इभी भयो इलेक्ट्रोनको काइनेटिक एनर्जी भनेको हाफ एमभी स्क्वायर भयो द रेशियो अफ स्पेसिफिक चार्ज अफ प्रोटोन टु अल्फा पार्टिकल है प्रोटोन टु अल्फा पार्टिकलको चार्ज भनेको रेडियसको रेशियो गर्ने आर इक्वल टु एमबी बाई बी गर्ने तिनीहरूको मास र चार्जको रेशियो गर्ने है यसको एन्सर भनेको 15 को डी आउँछ है जस्तै मैले यहाँ लेखिदिएको छु यहाँ लास्टमा गएर झुकिन्छ भनेर हेर त आर इक्वल टु एमबी बाई बी क्यू भयो भनेपछि मास त कन्स्टेन्ट भयो नि एम बाई क्यू भयो हैन एम बाई क्यूसँग डिपेन्ड हुने सरी मास कन्स्टेन्ट होइन किनभने प्रोटोन र अल्फा पार्टिकल छ दुईटा फरक पार्टिकल छ भेलोसिटी र बी चाहिँ कन्स्टेन्ट हुने भयो अब मास के भयो र त प्रोटोन र अल्फा पार्टिकलको रेडियसको रेशियो भनेको माससँग के छ प्रोपोर्सनल छ चार्जसँग इन्भर्स छ भनेपछि एमबी बाई एम अल्फा माससँग प्रोपोर्सनल भयो चार्जसँग इन्भर्स भयो अब हेर है तिम्रो अल्फा पार्टिकलको मास भनेको अल्फा पार्टिकल भनेको दुईटा प्रोटोन दुईटा न्यूट्रन हुन्छ भनेपछि न्यूट्रनको मास पनि प्रोटोनसँग सेम हुन्छ जनै जनै मास अफ अल्फा भनेको चाहिँ 4 टाइम्स मास अफ प्रोटोन हुन्छ के जुन मास अफ अल्फा छ नि मास अफ अल्फा भनेको 4 टाइम्स मास अफ प्रोटोन हुन्छ है सो यसको रेशियो 1/4 भइहाल्यो र अल्फामा के हुन्छ दुईटा प्रोटोन हुन्छ भनेपछि प्रोटोनको चार्ज के हुन्छ 2 टाइम्स हुन्छ सो यहाँ 2 भयो यो ओभरअल क्याल्कुलेट गर्दाखेरि 1/2 आउँछ ठीक छ सो मास के हुन्छ मास चाहिँ 4 टाइम्स ग्रेटर हुन्छ प्रोटोनको चार्ज चाहिँ 2 टाइम्स ग्रेटर हुन्छ सो ओभरअल रूपमा रेडियस चाहिँ के भयो त रेडियसको रेशियो 1:2 आयो है अब यिनीहरु त अब अरु फोटोइलेक्ट्रिक इफेक्टको क्वेशनहरु भइहाल्यो अब यहाँ एउटा यो 16 ले भनौला 17 मागिरहेको छ एउटा which of the following is not deflected by electric and magnetic इलेक्ट्रिक र म्याग्नेटिक कुनलाई डिफ्लेक्सन गर्दैन जसको चार्ज छैन त्यसलाई डिफ्लेक्सन गर्दैन प्रोटोन पोजिटिभ चार्ज अल्फा पोजिटिभ चार्ज बीटा भनेको पोजिटिभ एन्ड नेगेटिभ दुईटै छ फोटोन चार्जलेस भनेपछि फोटोनलाई डिफ्लेक्सन गर्दैन हैन यो सबै त्यही भयो तिम्रो 16 मा प्रोटोन अल्फा पार्टिकल इन्जेक्टेड इन म्याग्नेटिक फिल्ड इक्वल स्पिड द रेशियो अफ द सर्कुलर पाथको रेशियो कति हुन्छ भनेपछि r इक्वल टु mv बाइ b गर हैन r इक्वल टु mv बाइ b गर यो 15 र 16 क्वेशन त एउटै नै भएछ एउटै जस्तै हो है 15 र 16 क्वेशन एउटै नै हो ठीक छ है ल यस केही छ त त्यस्तो अब भन्नुपर्ने अब हामी नेक्स्ट क्लासबाट चाहिँ फोटोन स्टार्ट गर्छौं है यो ठ्याक्क पछि तिमीहरुले पाइहाल्छौ यो चिन्ता नगर है यो क्वेशन प्र्याक्टिसको लागि अब तिमीहरुले आन्सरहरु कुनको के हो आन्सरहरु पाइहाल्छौ त्यसमा चिन्ता छैन यसो सर र बुकहरुबाट रिभाइज गर्दै गर है बुकहरु बनिसकेपछि तिमीहरुले सबै डिटेलली पाइहाल्छौ है अनि प्र्याक्टिस गर्दै गर के कन्फ्युजन लाग्नेहरु छ अनि रेडी बनाऊ सोध्नलाई है नेक्स्ट वीक र नेक्स्ट वीकबाट अब हाम्रो नेक्स्ट क्लासबाट चाहिँ हामी फोटोन स्टार्ट गर्छौं ल अब आजलाई यतिमै एन्ड गर्दियौ होला है त ल